यहाँ दिएको छ एभ्रीवन लुकिङ फर सेक्युरिटी एन्ड हेल्थ भनेर भनिएको छ। दुनियाँको हरेक व्यक्तिले चाहिँ के गरेको छ भने आफ्नो हेल्थलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने तपाईको चाहिँ खोजीमा छ र हाम्रो चाहिँ जुन फाइनेन्शियल इन्कम छ, जुन हामी तपाईको चाहिँ यो आम्दानी छ, यसलाई जति बेला पनि हामीले चाहिँ सेक्योरमा राख्नुपर्छ भन्ने हामी तपाईको चाहिँ खोज हो, हामी तपाईको चाहिँ जरुरत हो। अहिले यो लकडाउनले चाहिँ के सिकाएको छ भने व्यक्तिको इन्कम सधैँभरि सेक्युरिटी हुनुपर्छ भनेर। प्राइभेट जब गर्ने व्यक्ति यो लकडाउनमा तपाईको आफ्नो जब गुमाएका छन्। कुनै पनि तपाईको चाहिँ ट्रेडिसनल मार्केटमा तपाईको चाहिँ त्यसको व्यापार गर्ने व्यक्तिहरूलाई पनि तपाईको चाहिँ कोभिडले गर्दा, इभन तपाईको चाहिँ पेन्डेमिक क्राइसिसले गर्दा ती व्यक्तिहरूको चाहिँ इन्कम बिल्कुल बन्द थियो, जसले गर्दा हरेक व्यक्ति के गरेको छ भने आफ्नो इन्कमलाई चाहिँ हामीले सेकर गरी राख्नुपर्छ भन्ने तपाईको चाहिँ खोजमा व्यक्ति दिन प्रतिदिन मेहनत गरेको छ भने आज हामीले बाहिरको दुनियाँले अलिकति कम्पेयर गर्ने हो भने हामी तपाईसँग इन्कम चाहिँ सेकर छँदै छैन र हेल्थको कुरो गर्ने हो भने हामी तपाईसँग राम्रो हेल्थ लिन सक्ने बाटो पनि बाहिरको ठाउँमा चाहिँ पाइदैन। आज डिएक्सन सिस्टमले के गरेको छ भने हामीलाई चाहिँ एउटा इन्कम सेकर गर्ने सिस्टम पनि दिएको छ। आज डिएक्सनमा जति धेरै साथीहरू चाहिँ हुनुहुन्छ जसले चाहिँ राम्रोसँग मेहनत गर्नु भएको थियो पास्ट टाइममा, आज ती व्यक्तिहरूको चाहिँ इन्कम थोरै भए पनि धेरै भए पनि ती व्यक्तिको इन्कम चाहिँ सेकर छ, त्यसमा कुनै पनि तपाईको चाहिँ समस्या इन्कममा छैन। त्यसको साथसाथमा आज व्यक्ति चाहिँ यो पेन्डेमिक क्राइसिसको बेलामा चाहिँ हेल्थ राम्रो बनाउनु पर्छ भन्ने कन्सेप्टले कता कता धाउने काम गरेको छ भने आज डिएक्सन कम्पनीका चाहिँ प्रोडक्ट लङ लास्टिङ टाइमदेखि चाहिँ प्रयोग गर्दै आएको व्यक्तिको चाहिँ हेल्थमा कुनै पनि किसिमको खासै ठुलो समस्या देखा परेको छैन, जसले गर्दा व्यक्तिले आफ्नो हेल्थलाई पनि सेकर गर्न सकेको छ। एभ्रीवन हैव ड्रिम्स भन्छ, हरेक व्यक्तिसँग सपना छ, हरेक व्यक्तिसँग सपना हुन जरुरी पनि छ। त्यो सपना चाहिँ के हुन सक्छन् भने यहाँ हामीले हेर्न सक्छौँ, राम्रो घर हुनुपर्छ भन्ने सपना, त्यसमा तपाईको चाहिँ राम्रो इन्कम हुनुपर्छ भन्ने सपना, हामी जहाँ इच्छा लाग्यो त्यहाँ चाहिँ घुम्न सक्नुपर्छ भन्ने हामी तपाईको चाहिँ सपना, आज तपाईको चाहिँ साइकल भएका साथीले चाहिँ बाइक हुनुपर्छ, बाइक भएको साथीले चाहिँ अब कार किन्नुपर्छ भन्ने सपना, अनि हामी तपाईँ हरेक व्यक्तिभित्र कुनै न कुनै ड्रिम्स छन्। त्यो ड्रिम्स हामी तपाईको चाहिँ यस्तो हुन सक्छन्, भोलिको दिनमा चाहिँ जो तपाईको चाहिँ भर्खर अनम्यारिड हुन्छ, राम्रो तपाईको चाहिँ फ्यामिली मिल्नु पर्यो, राम्रो तपाईको चाहिँ लाइफलाइन मिल्नु पर्यो, त्यसपछि तपाईको चाहिँ लाइफलाइन मिलिसकेपछि तपाईको चाहिँ भएका छोराछोरीलाई राम्रो स्कुलमा पठन पाठन गराउन सक्नु पर्यो भन्ने हामी तपाईको एउटा ड्रिम हुन सक्छ। आज त्यो ड्रिम्स भएकै चाहिँ यो दुनियाँमा सबै व्यक्ति छन्, तर कसको ड्रिम चाहिँ त्यो फुलफिल हुन्छ भन्ने कुरो चाहिँ अब डिपेन्ड गर्छ। यहाँ के भनेको छ, बट रियालिटी इज हामी तपाईको ड्रिम छ, हामी तपाईँ चाहिँ आफ्नो इन्कमलाई सेकर गर्न खोजेका छौँ, हाम्रो हेल्थलाई चाहिँ हामीले सेकर गर्न खोजेका छौँ, तर रियालिटी चाहिँ के छ भने न त व्यक्तिसँग समय छ, न त व्यक्तिसँग पैसा छ। तपाईको चाहिँ पैसा पनि छैन, समय पनि छैन, साथमा के छ भने चाहिँ व्यक्तिसँग टेन्सन छ। कारण के, नो हेल्थ नो सेक्युरिटी यहाँ भनेर भनिएको छ। व्यक्तिसँग न त राम्रो स्वास्थ्य छ, न त त्यसको इन्कमको चाहिँ सेक्युरिटी छ। अर्को कुरो, टाइमलाई हेर्ने हो भने व्यक्ति फ्रिडम छैन। चलो ठिक छ, कुनै पनि ठाउँमा जब गरेर पैसा कमाइएला, तर तपाईँ चाहिँ जबको पिरियडमा चाहिँ हामी बाहिर कुनै पनि ठाउँमा चाहिँ गएर आफ्नो समय चाहिँ आफ्नो इच्छाले बिताउन नसक्ने अवस्था छ, जसले गर्दा व्यक्तिसँग टाइम फ्रिडम छैन। त्यसको साथसाथमा नो पिस भनेर भनेको छ, व्यक्तिलाई शान्त छैन। कुनै पनि ठाउँमा चाहिँ मान्छे जबमा छ भने त्यो व्यक्ति कहिले पनि शान्त तरिकाले चाहिँ आफ्नो समयले बिताउन सक्दैन। यी सबै कारण छन्, यो नै तपाईको चाहिँ हाम्रो लाइफमा भएको सत्यता हो। अर्को कुरो के भनेको छ भने इज देयर एनी वे, के हामी तपाईको लागि अरु कुनै बाटो छ, कतै छ त्यस्तो बाटो? त्यो बाटो भनेको चाहिँ डिएक्सन हो, जहाँ चाहिँ हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस पाइन्छ। आज हामी तपाईँ सम्पूर्ण व्यक्तिलाई थाहा छ, डिएक्सन कम्पनी इज प्रोभाइडिङ टु अस हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस। डिएक्सन सिस्टमले दुनियाँको हरेक व्यक्तिलाई चाहिँ स्वास्थ्य समृद्धि खुसी चाहिँ प्रदान गर्ने काम गरेको छ, एकअर्कालाई चाहिँ वितरण गर्ने काम गरेको छ। यदि हामी तपाईसँग बाहिरको दुनियाँमा बाहिरको सिस्टममा यो कुरो छैन भने डिएक्सन सिस्टमले हामी तपाईले चाहिँ प्रदान गर्ने काम गरेको छ। एब्सोल्युटली यदि हामी तपाईँ चाहिँ डिएक्सन सिस्टमलाई चाहिँ राम्रोसँग बुझेर जोइन गर्ने काम गरेको छौँ भने डिएक्सनले कम्प्लिटली हामी तपाईले चाहिँ दिने काम गर्छ, यसमा नो डाउट। डिएक्सन कम्पनी कस्तो कम्पनी रहेछ अलिकति बुझौँ। धेरै जसो व्यक्तिहरूको चाहिँ डाउट हुन सक्छ, धेरै जसो व्यक्ति तपाईको चाहिँ जति बुझाउँदा पनि सधैँभरिसम्म बस्ने काम गरेका हुन्छन् भने अलिकति हामीले के बुझ्नु पर्यो भने डिएक्सन कम्पनी तपाईको चाहिँ कुनै चानी चुने कम्पनी हो। फर्स्ट थिङ्स वी हैव टु नो,
डिएक्सन कम्पनी कुनै चाने चुने कम्पनी होइन। डिएक्सन कम्पनी 1 वर्ष 2 वर्ष 5 वर्ष देखि मात्रै चलिआएको कम्पनी पनि होइन। डिएक्सन कम्पनी इस्टाब्लिस्ड इन 1993 फ्रम मलेसिया। मलेसियादेखि डिएक्सन कम्पनी 1993 मा सुरु भएको। यसको 28 वर्ष पहिला डिएक्सन कम्पनी मलेसियादेखि सुरु भएको कम्पनी हो। डिएक्सन कम्पनी तपाईको चाहिँ इन्डियाको कुरो गर्ने हो भने आज इन्डियामा तपाईँ 21 वर्षभन्दा बढी भइसकेको छ डिएक्सन कम्पनी इस्टाब्लिस्ड भएको मात्रै इन्डियामा। त्यसपछि तपाईको चाहिँ अब संसारमा कता कता छ हामीले त्यो आफै जान्ने बुझ्ने भएका छौँ। त्यसको साथसाथमा अहिले तपाईको चाहिँ लिगल तरिकाले चाहिँ डिएक्सन कम्पनी तपाईको चाहिँ आफ्नै सबै सिस्टम अनुसार तपाईको चाहिँ चल्ने यदि हो भने तपाईको चाहिँ 180 कन्ट्री प्लसमा चाहिँ वर्ल्ड वाइडमा चाहिँ डिएक्सन कम्पनी छ। त्यसरी भन्ने हो भने तपाईको चाहिँ मोर देन 200 हामीले भन्न सक्छौँ। कारण के प्रोडक्ट तपाईको चाहिँ धेरै जसो ठाउँमा छ। त्यसपछि तपाईको चाहिँ कुनै कुनै ठाउँमा चाहिँ प्रोडक्ट पाइन्छ तर विभिन्न पाइने भएको कारणले गर्दा 180 प्लस मात्रै गरिएको हो। त्यस साथसाथमा डिएक्सन कम्पनी चाहिँ वन वर्ल्ड वन मार्केटको चाहिँ कम्पनी हो। अलिकति हामीले बुझ्नुपर्ने यो दुनियाँमा चाहिँ मार्केटिङ धेरै छन्। स्पेसली नेटवर्क मार्केटिङ मोर देन 50,000 नेटवर्क मार्केटिङ छन्। तर तपाईँ चाहिँ वन वर्ल्ड वन मार्केटको कन्सेप्टमा चाहिँ चल्ने कम्पनी कतै छ भने त्यो पनि तपाईँ चाहिँ वर्ल्डकै सबभन्दा बेस्ट थिङ्स ज्ञानो धर्म उत्पादन गर्ने कम्पनी वन वर्ल्ड वन मार्केटको कन्सेप्टमा कतै छ भने त्यो कम्पनी भनेको चाहिँ डिएक्सन हो। संसारको एक ठाउँमा चाहिँ हामीले आफ्नो डिएक्सनको आइडी नम्बर बनाएर संसारको कुनै पनि ठाउँबाट चाहिँ हामीले प्रोडक्ट किन्न एकअर्कालाई किनाउन सक्ने आफूले परिगर्ने र अरूले त्यो गराउन सक्ने त्यो कारणले गर्दा डिएक्सन एउटा वन वर्ल्ड वन मार्केटको कन्सेप्टमा चल्नु भएको कारणले गर्दा आज 28 वर्षभित्र डिएक्सन कम्पनी 200 प्लस कन्ट्रिजमा चाहिँ पुग्न सफल भयो। त्यसको साथमा डिएक्सन वन ड्रागन कम्पनी हो। हामीले अलिकति बुझ्नुपर्ने धेरै जसो कम्पनी यो मार्केटमा आउँछन्, यो तपाईको गाउँ ठाउँमा आउँछन्, सिटीमा आउँछन्। तर अलिकति हामीले के बुझ्नुपर्छ भने दुनियाँको कुनै पनि कम्पनी वन ड्रागन हुनको लागि के गर्नुपर्छ भने आफ्नै फार्म हुनुपर्छ। त्यसपछि तपाईको आफ्नै कच्चा पदार्थ हुनुपर्छ। आफ्नै कच्चा पदार्थलाई चाहिँ म्यानुफ्याक्चरिङ गर्ने, कल्टिभेटिङ गर्ने, त्यसपछि तपाईको चाहिँ प्याकेजिङ गर्ने र लास्टमा तपाईको चाहिँ स्वयं मार्केटिङ गर्ने यदि कुनै कम्पनी छ भने त्यो कम्पनीले मात्रै तपाईको चाहिँ वन ड्रागन कम्पनी भनिन्छ। आज डिएक्सनले सम्पूर्ण काम चाहिँ आफ्नै तपाईको चाहिँ एउटा रूपमा गर्ने भएको कारणले गर्दा डिएक्सन कम्पनी वन ड्रागन कम्पनी हो। दोस्रो कुरो आज हामीले चाहिँ मार्केटमा तपाईको चाहिँ कहिलेकाहीँ भेस्टिज भनेर सुन्छौँ, कहिलेकाहीँ अरू कुनै कम्पनी सुन्छौँ। भेस्टिजको चाहिँ अलिकति हामीले थोरै कम्पेयर गरौँ। भेस्टिज तपाईको चाहिँ बाहिर मार्केटमा चाहिँ आम तरिकाले चाहिँ पाइने प्रोडक्टलाई ल्याएर त्यो कम्पनीले के गरेको छ भने आफ्नो तपाईको चाहिँ भेस्टिजको ब्रान्ड छापेर त्यसो तपाईको चाहिँ मार्केटमा चाहिँ ल्याउने काम गरेको छ र भन्छ भेस्टिजको प्रोडक्ट हो भनेर। हामीले त्यही कम्पनी चाहिँ भेस्टिजले बेच्ने प्रोडक्ट तपाईको चाहिँ अरू तपाईको चाहिँ आरसिएम जस्तो कम्पनीले बेच्ने गर्दा हामीले भेटाएका छौँ। तर डिएक्सन कम्पनीले जुन चिज बेचिरहेको छ त्यो अरू कुनै पनि कम्पनीले चाहिँ बेच्न सकेको छैन। कारण के तपाईको चाहिँ डिएक्सनले कुनै पनि कम्पनीले कपी गर्ने तपाईको चाहिँ फर्मुलै नै दिएको छैन। त्यसले गर्दा डिएक्सनमा पाइने जति प्रोडक्ट छन् आफ्नै फर्ममा चाहिँ उत्पादन गरेर चाहिँ आफ्नै तरिकाले तपाईको चाहिँ म्यानुफ्याक्चरिङ र प्याकेजिङ गरेर मार्केटिङ गर्ने कम्पनी भएको कारणले गर्दा डिएक्सन वन ड्रागन कम्पनी हो। यसमा नो डाउट हामीले सधैँभरि यसलाई चाहिँ राम्रोसँग यसरी बुझ्न सक्छौँ। डिएक्सन कम्पनी फाउन्डर आज धेरै जसो व्यक्तिहरू चाहिँ के भन्नुहुन्छ भने डिएक्सन त एउटा सामान्य कम्पनी होला। हामीले अलिकति बुझौँ। जुन कम्पनीका तपाईको चाहिँ जन्मदाता नै तपाईको चाहिँ हाई लेभलका हुन् भने त्यो कम्पनी कसरी तपाईँ चाहिँ सामान्य हुन सक्छ। डिएक्सन कम्पनीका फाउन्डर सिओ डाक्टर लिम्सोजी तपाईको चाहिँ होलिस्टिक मेडिसिनमा पिएचडी गरेर बल्ल तपाईको चाहिँ कम्पनी इस्टाब्लिस गर्नुभयो। उहाँ तपाईको चाहिँ हाई लेभलको मान्छे कसरी तपाईको चाहिँ लो लेभलको चाहिँ थट राख्न सक्नुहुन्छ अलिकति हामीले बुझ्नुपर्ने। जसले गर्दा हामी तपाईँ चाहिँ के बुझ्नुपर्छ भने यस कम्पनीका फाउन्डर नै हाई लेभलका कहिले पनि सामान्य हुन सक्दैन। आज डिएक्सन कम्पनीका फाउन्डरकै कारणले गर्दा यो कम्पनी डे बाई डे तपाईको चाहिँ ग्रो हुँदै गइरहेको छ। यहाँ चाहिँ हाम्रो कम्पनीका फाउन्डर हुन्छ। सधैँभरि यहाँले हामीले जति धन्यवाद दिँदा पनि तपाईँ चाहिँ कहिले पनि पुग्दैन। किनकि यहाँकै कारणले करोडौँ व्यक्तिको चाहिँ जिन्दगीमा तपाईको चाहिँ एकदम परिवर्तन हुँदै गइरहेको छ। व्यक्तिभित्र तपाईको चाहिँ पोजिटिभ थिङ्किङहरू चेन्ज भइरहेका छन्। व्यक्ति चाहिँ सेल्फ डिपेन्ड हुँदै गइरहेका छन्। हिजोको दुनियाँमा सायद यहाँले चाहिँ यो डिएक्सन सिस्टम सुरुवात नगर्नु भएको भए आज धेरै जसो व्यक्तिहरू चाहिँ यो संसारमा चाहिँ बेरोजगार हुन्थ्यो होला। त्यस तपाईँ चाहिँ रोजगारीको लागि एकअर्काको पछाडि दिने स्थिति हुन्थ्यो होला।
आज यहाँले गर्दा धेरै जसो व्यक्ति चाहिँ सेल्फ डिपेन्डेन्ट हुन्छन्, जसले गर्दा डिएक्सन कम्पनीका फाउन्डरलाई सधैँभरि हामीले धन्यवाद दिनु छ भने प्रोडक्ट वेलनेस बेभरेज पर्सनल केयर कस्मेटिक इट्स मेनी काइन्ड्स अफ प्रोडक्ट डिएक्सन कम्पनीसँग तपाईँको चाहिँ बिहानदेखि लिएर बेलुकीसम्म किचनदेखि लिएर बाथरुमसम्म तपाईँ चाहिँ वृद्धदेखि लिएर बच्चासम्म हरेक व्यक्तिले प्रयोग गर्न सक्ने टोटल प्रोडक्ट चाहिँ डिएक्सन कम्पनी उत्पादन गरेको छ, जुन अहिलेसम्म चाहिँ हामी कुनै न कुनै मार्केटसँग चाहिँ किन्दै खाँदै आएका थियौँ, जसबाट चाहिँ हामीले 2 रुपियाँ पनि चाहिँ प्रॉफिट लिन सकेका थिएनौँ। न त त्यहाँ चाहिँ हाम्रो कुनै पनि बिजनेसको तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ डाटा हुन्थ्यो, जसबाट भोलि तपाईँ चाहिँ कुनै पनि लाभ लिन मिल्ने या तपाईँ चाहिँ एज अ पार्टनर हुन सक्ने सिस्टम थिएन। आज त्यही चिजलाई चाहिँ मात्रै हामीले चेन्ज गरेर डिएक्सन सिस्टममा भएका चाहिँ डिएक्सन कम्पनीमा भएका जे जति प्रोडक्ट छन्, जुन हामी तपाईँले जरुरत छ त्यही प्रोडक्ट मात्रै प्रयोग गर्दै जाँदा आज हामीले चाहिँ बाहिरदेखि न त कस्मेटिक चिज किन्नु परेको छ, न त पर्सनल केयर कुनै पनि किन्नु परेको छ, या फुड बेभरेजको लागि भए तापनि आज डिएक्सनले हामी तपाईँले प्रोभाइड गर्दै गइरहेको छ। यसबाट चाहिँ हामीले एकदम राम्रोसँग चाहिँ आफ्नो स्वास्थ्यलाई सेकर गर्नुको साथसाथमा हामीले त्यो मार्केट चेन्ज गर्दा तपाईँको चाहिँ थुप्रो बेनिफिट्सहरू लिन सक्ने ठाउँ छ। डिएक्सन सिस्टममा तपाईँ चाहिँ प्रोडक्ट किन्नको लागि तपाईँ चाहिँ स्टक पोइन्टमै गएर किन्नुपर्छ भन्ने छैन। डिएक्सन सिस्टमले अफलाइन र अनलाइन दुई किसिमको चाहिँ हामीले सर्भिस दिइरहेको छ। यदि हामी तपाईँ चाहिँ अफिसबाट धेरै टाढा छौँ भने अनलाइन सिस्टमबाट हामीले प्रोडक्ट किन्न मिल्यो। यदि तपाईँ चाहिँ अफिस पुगेर चाहिँ किन्न सक्ने ठाउँ छ भने हामीले स्टक पोइन्टमा गएर चाहिँ अफलाइन बिल कटाएर पनि तपाईँ चाहिँ प्रोडक्ट लिन मिल्छ। डिएक्सनले दुई किसिमकै चाहिँ सर्भिस हामी तपाईँले चाहिँ उपलब्ध गराएको छ। सर्टिफिकेट्स यहाँ धेरै साथीहरूले के भन्नुहुन्छ भने तपाईँको चाहिँ कम्पनीको प्रोडक्ट चाहिँ कसरी राम्रो छ भन्ने कुरो तपाईँ भन्नुहुन्छ। हामीले यहाँ हेर्न सक्छौँ जिएमपी फ्रम मलेसिया, त्यसपछि टिजिए फ्रम अस्ट्रेलिया, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भनेर तपाईँको चाहिँ मलेसिया सरकारबाट चाहिँ मिलेको प्रमाणपत्र हो। थेरापेटिक गुड एडमिनिस्ट्रेसन भनेर चाहिँ अस्ट्रेलिया सरकारबाट मिलेको यो प्रमाणपत्र हो। कुनै पनि खानामा यदि थेरापेटिक छ भने त्यो खाना हरेक व्यक्तिको लागि राम्रो हुन सक्छ भन्ने एउटा तपाईँको चाहिँ खोज गरेर चाहिँ अस्ट्रेलिया सरकारले टिजिएको सर्टिफिकेट दिएको छ। यसै गरी तपाईँको चाहिँ डिएक्सन कम्पनी मलेसियामा मात्र नभएर आज तपाईँको चाहिँ संसारको कुना कुनामा पुग्न सफल भएको छ र धेरै जसो ठाउँ तपाईँको चाहिँ मुस्लिम तपाईँको चाहिँ कन्ट्रिज भएको कारणले गर्दा ती व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ भने त्यो हलाल सर्टिफाइड नगरेसम्म त्यो प्रोडक्ट चाहिँ प्रयोग नगर्ने भन्ने भनाइ, जसले गर्दा डिएक्सन कम्पनीले चाहिँ हलालको सर्टिफिकेट पनि पाएको छ। त्यसै गरी तपाईँको चाहिँ नाना थरीका चाहिँ सर्टिफिकेट यहाँहरू छन्। आइएसओ को सर्टिफिकेट छ डिएक्सन कम्पनीसँग, तपाईँ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भनेर, जसमा तपाईँको चाहिँ 9001 प्रायः जसो सबै कम्पनीले पाएका हुन्छन्। 14001 बहुत कम कम्पनीले पाएको हुन्छ, किनभने तपाईँ चाहिँ वातावरणमा कुनै पनि किसिमको असर नपर्ने गरी यदि त्यो कम्पनी अथवा त्यो फ्याक्ट्री चलेको छ भने 14001 को सर्टिफिकेट पाउने भयो। यदि त्यो कम्पनी र त्यो फ्याक्ट्रीले गर्दा तपाईँको चाहिँ वातावरणमा असर परिरहेको छ भने 14001 को सर्टिफिकेट कहिले पनि पाउँदैन। देन अर्को चाहिँ के छ भने 17025 सर्टिफिकेट तपाईँको चाहिँ 100 कम्पनीजमा तपाईँ चाहिँ 2वटा 3वटाले मात्रै पाउने गरेका हुन्छन्, जुन चाहिँ डिएक्सन कम्पनीले पाएको छ। तपाईँ चाहिँ बाहिर जे लेखेको छ, जस्तै धेरै जसो पकेटमा चाहिँ तपाईँको चाहिँ प्याकेजिङमा तपाईँको चाहिँ बाहिर यदि राम्रो लेखेको छ भने भित्र नराम्रो पनि हुनसक्छ, अथवा बाहिर लेखे जस्तो भित्र चाहिँ हुँदैन। तर डिएक्सन कम्पनीमा तपाईँ चाहिँ बाहिर जे जति लेखेको छ, जे जति जति पाइन्छ त्यसभित्र लेखेको चिज 100% त्यति नै हुन्छ, जसले गर्दा 17025 को चाहिँ सर्टिफिकेट डिएक्सन कम्पनीले चाहिँ पाएको हो। यसै गरी डिएक्सन कम्पनी आज तपाईँको चाहिँ 28 वर्षको यो रनिङमा डिएक्सन कम्पनी वर्ल्ड वाइड तपाईँको चाहिँ टप 10 लिस्टमा पर्ने भने तपाईँ चाहिँ 15 नम्बरको चाहिँ ऱ्याङ्किङ हो अहिलेसम्म चाहिँ वर्ल्डको। तपाईँको चाहिँ कम टाइममा चाहिँ एकदम राम्रो ऱ्याङ्किङ ल्याउन सफल भएको चाहिँ कम्पनी डिएक्सन। अर्को कुरो यहाँ के भनेको छ भने हाउ वी गेट हेल्थ फ्रम डिएक्सन प्रोडक्ट्स। डिएक्सन प्रोडक्ट्स आर हाई क्वालिटी ग्यारेन्टेड। तपाईँ चाहिँ फर्स्ट त के हो भने व्यक्ति नेचुरल हो र नेचुरल खान चाहिन्छ। त्यसको साथसाथमा अहिलेको जमाना भनेको तपाईँको चाहिँ एलोपेथिक भन्दा पनि अर्ग्यानिकतिर बढी विश्वास बढ्दै गइरहेको छ। आज डिएक्सन कम्पनी तपाईँको चाहिँ नेचुरल तरिकाले चाहिँ उत्पादन गरेका प्रोडक्ट, जुन चाहिँ तपाईँको चाहिँ कुनै पनि केमिकल मिक्स नगरिकन अर्ग्यानिक प्रोडक्ट भएको कारणले गर्दा यो चाहिँ हाई क्वालिटीको प्रोडक्ट बन्न पुगेको हो। यहाँ के दिएको छ भने डिएक्सन प्रोडक्ट रेन्ज फर्स्ट ज्ञानोदरमा रेड मसरुम,
आज ज्ञानोधर्मलाई चाहिँ अलिकति हामीले विश्लेषण गर्नुपर्ने हो भने तपाईको चाहिँ संसारको जति जडीबुटीहरू छन् सबैको राजा, त्यो चाहिँ किङ अफ हर्ब। तपाईको चाहिँ आज किङ अफ हर्बको कुरो मात्र गर्दा त्यो चाहिँ हर्ब भन्ने बित्तिकै व्यक्ति कति धेरै तपाईको चाहिँ विश्वास गरेको हुन्छ। आज किङ तपाईको चाहिँ हर्बको पनि राजा हुनु भनेको त तपाईको चाहिँ बहुत ठुलो कुरो हो। आज डिएक्सन कम्पनी तपाईको चाहिँ रातो चाउ मिश्रित गरेर बनाएका सम्पूर्ण सामानहरू चाहिँ उत्पादन गर्ने गरेको छ। यो चीज यदि हामी तपाईँ चाहिँ जसो तसो गरेर तपाईँ चाहिँ लगाएर या खाएर या तपाईँ चाहिँ पिएर जसरी भए पनि आफ्नो शरीरभित्र यदि हामीले पठाउने काम गरेको छ भने यसको काम गर्ने तरिकाहरू चाहिँ बहुत राम्रो छ। यो चाहिँ हाम्रो टोटल काइन्ड्स अफ प्रोडक्ट। दोस्रो तपाईँको चाहिँ स्पालुना छ। आज यसलाई चाहिँ सुपर फुड भनेर भनेको छ। संसारको सबैभन्दा विशेष श्रेणीको खाना हो। हरेक व्यक्तिको खानामा न्युट्रिसन इलिमेन्ट्स, त्यसपछि तपाईँको चाहिँ भिटामिन्स, त्यसपछि मिनरल्स सबै कुरो चाहिँ परिपक्व हुनुपर्छ भन्छन्। तर हामीले चाहिँ कहिले पनि तपाईँको चाहिँ एउटा ब्यालेन्स्ड फुड चाहिँ हामीले खान सकिरहेका छैनौँ। कारण के, कुनै दिन तपाईँको चाहिँ कसैको घरमा तपाईँको चाहिँ माछा मासु होला, कसैको घरमा तपाईँको चाहिँ मात्रै सब्जी र भात होला, कुनै दिन दाल भात र सब्जी होला, कुनै दिन तपाईँको चाहिँ छुट्टै छुट्टै हुन्छ। यानि हरेक चिज एकै दिन र हरेक टाइममा चाहिँ हामीले मेन्टेन गरेर चाहिँ खान नसक्ने अवस्था छ सबैको। सायद कसैकोसँग पैसाले भ्याइएला भने समयले भ्याइँदैन। जसले गर्दा स्पालुनाले के गरेको छ भने खानाबाट तपाईँको चाहिँ अपुर भएका चाहिँ त्यो प्रोटिन्स र भिटामिन्सहरू यदि हामीले थप खानापछि तपाईँको चाहिँ स्पालुना यदि हामीले बराबर खाइरहेका छौँ भने यसले तपाईँको चाहिँ ब्यालेन्स डायट जुन छ तपाईँको चाहिँ त्यसलाई चाहिँ यसले परिपूर्ति गर्ने काम गरेको छ, खानालाई सन्तुलित बनाउने काम गरेको छ। यसै गरी यहाँ तपाईँको चाहिँ मोरिन्डा सिट्रोफोलिया छ। तपाईँको चाहिँ एउटा रामबाण समान भनिएको छ। यो एउटा यस्तो जुस हो जुन जुसले तपाईँको चाहिँ स्पेसली भन्ने हो भने पेट सम्बन्धी कुनै पनि समस्या, इभन तपाईँको चाहिँ ब्लड सम्बन्धी समस्याको लागि चाहिँ अति राम्रो फाइदाजनक तपाईँको चाहिँ मोरिन्डा सिट्रोफोलिया। यसलाई चाहिँ हामीले जति धेरै पिउन सक्छौँ हाम्रो ब्लडलाई त्यति राम्रो चाहिँ प्युरिफाई गर्ने काम गरेको हुन्छ। त्यसको साथसाथमा नसा सम्बन्धी कुनै पनि समस्यालाई चाहिँ यसले एकदम राम्रो फाइदा गर्छ। सो मोरिन्डा सिट्रोफोलिया यदि हामीले सक्छौँ भने दिनहुँ तपाईँको चाहिँ एक बिरको भए तापनि प्रयोग गर्ने गर्दा तपाईँको चाहिँ हार्ट एट्याकबाट चाहिँ मृत्यु हुने व्यक्तिको जुन सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ, मोरन्जी जुसले चाहिँ एकदम साह्रै राम्रो चाहिँ फाइदा पुर्याउने गर्छ। जसले गर्दा हामीले चाहिँ यो मोरिन्डा सिट्रोफोलिया एकदम बराबर पिउन सक्नुपर्छ। अर्को तपाईँको चाहिँ यहाँ दिएको छ रोसेल जुस। यसमा तपाईँ चाहिँ भिटामिन सी को मात्रा एकदम बढी हुन्छ। त्यसपछि तपाईँको चाहिँ यो एउटा तपाईँको चाहिँ फलबाट बनाइएको जुस हो। एकदम तपाईँको चाहिँ स्वादिष्ट मिठो जुस। हामीले बाहिर तपाईँको चाहिँ कुनै पनि गेस्टहरू आउँदा त्यो पेप्सी त्यसपछि दुनियादारी चाहिँ खुवाउनुभन्दा तपाईँको चाहिँ रोसेल जुस हामीले घोलेर पियाउने हो भने तपाईँको चाहिँ एकदम राम्रो फिल हुन्छ। साथमा तपाईँको चाहिँ भिटामिन सी को पनि चाहिँ मात्रा पुरा हुँदै जान्छ। त्यसपछि तपाईँको चाहिँ अर्को छ कर्डिसेप्स मसरुम। कर्डिसेप्स आज तपाईँको चाहिँ हामीलाई थाहा छ नेपालमा यार्सा गुम्बा भनेको चाहिँ सबैभन्दा महँगो चिज हो। प्रायः जसो सबैले चाहिँ यार्सा गुम्बा प्रयोग गर्न मिल्दैन, त्यो किन्नै नसक्ने चाहिँ चिज त्यति धेरै महँगो छ। तर आज डिएक्सनको सिस्टमको कारणले गर्दा हामीले बराबर तपाईँको चाहिँ यार्सा गुम्बाको कफी चाहिँ प्रयोग गर्न पाएका छौँ। र यार्सा गुम्बाबाट हामीले मिल्ने जे फाइदा छ, हामीले यार्सा गुम्बाको कफी तपाईँको चाहिँ पिएर त्यसको फाइदा बराबर लिन सक्ने ठाउँ छ। त्यसै गरी तपाईँको चाहिँ कस्मेटिक आइटम छ, एलोभेरा छ। आज तपाईँको चाहिँ स्पेसली लेडिजहरूले चाहिँ एलोभेरा राम्रो हुन्छ भन्दै तपाईँको चाहिँ मार्केटतिर खोज्दै हिँडेका छन्। तर हामीलाई थाहा छ मार्केटमा पाइने एलोभेरामा पनि केही न केही कुरो चाहिँ मिक्स गरेको हुन्छ। आज डिएक्सन कम्पनीले नेचुरल तरिकाले एलोभेराका सब प्रोडक्ट चाहिँ उत्पादन गरेको छ, जसले चाहिँ स्किनलाई सधैँभरि प्रोटेक्ट गर्ने काम गरेको छ। र डिएक्सनमा तपाईँको चाहिँ मेनी काइन्ड्स अफ तपाईँको चाहिँ एलोभेरा मिक्स गरेर बनाइएका कस्मेटिक आइटम्सहरू छन् जुन हामी तपाईँले चाहिँ बराबर प्रयोग गर्न सक्छौँ। यसै गरी तपाईँको चाहिँ निली तेलम हेयर आयल छ। स्पेसली तपाईँको कपाल झर्ने, कपाल फुल्ने समस्या, त्यस्तो सबै समस्याको लागि चाहिँ निली तेलमले एकदम राम्रो फाइदा पुर्याउँछ। यदि हामीले चाहिँ कपाल धोइसकेपछि अलिक सुक्खा भइसकेपछि यो निली तेलम बराबर प्रयोग गरिराख्दा कपाल झर्ने समस्याबाट आफूले जोगाउन सकिन्छ। अर्को के दिएको छ भने हाउ वी क्यान अर्न वर्ल्ड विथ डिएक्सन। कसरी हामीले डिएक्सन सिस्टमबाट पैसा कमाउन सक्छौँ भनेर। डिएक्सन इज द वर्ल्ड फास्टेस्ट ग्रोइङ डाइरेक्ट सेलिङ कम्पनी। संसारकै सबैभन्दा तपाईँको चाहिँ फास्टेस्ट तरिकाले चाहिँ तपाईँको चाहिँ ग्रोइङ हुँदै गइरहेको चाहिँ डाइरेक्ट सेलिङ कम्पनी हो डिएक्सन। कन्भेन्सनल मार्केटिङ डिस्ट्रिब्युसन सिस्टम। यहाँ के भनेको छ भने तपाईँको चाहिँ दुई किसिमको चाहिँ मार्केट छन्, दुई किसिमको तपाईँको बिजनेस छन् यो वर्ल्डमा।
एउटा तपाईँको चाहिँ ट्रेडिसनल बिजनेस छ, अर्को तपाईँको चाहिँ डाइरेक्ट सेलिङ बिजनेस छ। ट्रेडिसनल बिजनेसमा तपाईँको चाहिँ के हुन्छ भने तपाईँको चाहिँ एउटा फ्याक्ट्री हुन्छ। फ्याक्ट्री पछि तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ डिलर हुन्छन्, त्यसपछि तपाईँको चाहिँ अझै होलसेलर हुन्छन्, त्यसपछि तपाईँको चाहिँ एडभर्टाइजर हुन्छन्, त्यसपछि तपाईँको चाहिँ रिटेलर हुन्छ, रिटेलर पछि त्यसपछि तपाईँको चाहिँ एउटा कन्ज्युमर हुन्छ यानि कस्टमर हुन्छ। त्यो तपाईँको चाहिँ फ्याक्ट्रीबाट यदि कुनै पनि चिज तपाईँको चाहिँ 30 रुपियाँमा निस्केको छ, म्यानुफ्याक्चरिङ गर्दा सबै लाग्ने खर्च यदि उसको 30 रुपियाँ छ भने तपाईँको चाहिँ यहाँ गर्दा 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 तपाईँको चाहिँ लास्टमा 100 रुपियाँ पर्न जान्छ। त्यो 130 र 100 रुपियाँको बिचमा जुन 70 रुपियाँ चाहिँ हामीले बढी चाहिँ पे गरिरहेका छौँ, त्यो कसलाई पे गरिएको छ? तपाईँको चाहिँ त्यो डिलरलाई पे गरिएको छ, त्यसपछि तपाईँको चाहिँ एडभर्टाइजरलाई पे गरिएको छ, त्यसपछि रिटेलरलाई पे गरिएको छ, त्यसपछि तपाईँको चाहिँ होलसेलरलाई पे गरिएको छ। त्यो सबैले पे गर्दा लास्टमा चाहिँ हामीले के गरेको छ, एज अ कन्ज्युमर हामीले बढी पैसा पे गरिरहेका छौँ। त्यसको साथसाथमा हामीलाई मिल्नु भनेको चाहिँ त्यसमा के होइन, पैसा बराबर सामान पाइएको छ, त्योभन्दा बढी केही छैन। अब त्यही ठाउँमा चाहिँ डाइरेक्ट सेलिङ कम्पनीले चाहिँ के गरेको छ भने डिएक्सन डाइरेक्ट सेलिङ एज अ डिस्ट्रिब्युसन सिस्टममा नो मिडलम्यान भनेर भनिएको छ। तपाईँ चाहिँ कुनै पनि बिचौलिया यो बिचमा हुँदैन। यहाँ तपाईँ र कम्पनीको डाइरेक्ट रिलेसन भएको कारणले गर्दा यसमा तपाईँ चाहिँ कम्पनीबाट निस्किँदा जति प्राइसमा हुन्छ त्यति प्राइसमा तपाईँ पाउनुहुन्छ। त्यो तपाईँको चाहिँ एउटा राम्रो फाइदा। अर्को तपाईँको चाहिँ एउटा नो ट्रेडिसनल आउटलेट्स, यो तपाईँको चाहिँ बाहिर जुन पारम्परिक व्यवसाय जस्तै चल्दै आइरहेको छ त्यो तरिकाले तपाईँको चाहिँ यसमा हुँदै हुन्न। नो एडभर्टाइजमेन्ट, यहाँ तपाईँको चाहिँ कुनै पनि विज्ञापन गर्ने व्यक्तिहरू चाहिँ हुँदैनन्। तपाईँ के प्रयोग गर्नु भएको छ, तपाईँले चाहिँ यसबाट के फाइदा मिलेको छ त्यो चिज मात्रै तपाईँ चाहिँ सेयर गर्दै जाँदा तपाईँ आफै यसमा सबै कुरो चाहिँ हुन सक्नुहुन्छ। देन डिएक्सन गिभ युज 11 टाइप्स अफ बेनिफिट्स। डिएक्सनले तपाईँले 11 किसिमको चाहिँ फाइदा दिइरहेको छ। अब त्यो फाइदा हामीले बुझ्न सक्छौँ के फाइदा छ। यहाँ तपाईँको चाहिँ रिटेल प्रॉफिट, त्यसपछि तपाईँको चाहिँ ग्रुप बोनस, त्यसपछि तपाईँको चाहिँ स्टार ग्रुप बोनस, डेभलपमेन्ट बोनस, लिडरसिप बोनस, त्यसपछि तपाईँको चाहिँ ह्यान्ड फोन क्यास इन्सेन्टिभ, त्यसपछि ट्राभल सेमिनार इन्सेन्टिभ गरेर तपाईँको चाहिँ 11 किसिमको चाहिँ आइओसी बोनस, तपाईँको चाहिँ 11 किसिमको बोनस डिएक्सन कम्पनीले हामी तपाईँले चाहिँ प्रोभाइड गर्दै गइरहेको छ। यसै गरी हाउ टु स्टार्ट द डिएक्सन बिजनेस भनिदिएको छ भने कसरी हामीले चाहिँ बिजनेस सुरु गर्ने। इन्भेस्ट, डु अ स्मल इन्भेस्टमेन्ट। कुनै पनि ठाउँमा तपाईँको चाहिँ यदि राम्रो बिजनेस गर्नु भने तपाईँ चाहिँ 10 लाख 20 लाख 25 लाख 30 लाख यानि करोडौँ तपाईँको चाहिँ इन्भेस्ट गर्नुपर्छ। र डिएक्सन सिस्टममा तपाईँ चाहिँ एउटा सानो लगानी, त्यो पनि तपाईँको चाहिँ के गरेर बाई पर्चेसिङ प्रोडक्ट्स प्याकेज फ्रम डिएक्सन कम्पनी। हियर यु आर द अनरेबल डिस्ट्रिब्युटर अफ डिएक्सन। तपाईँले जे जरुरत छ त्यो चिज तपाईँ चाहिँ, जस्तै तपाईँले एउटा मञ्जन चाहियो, तपाईँले एउटा साबुन चाहियो, तपाईँले एउटा कफी चाहियो, त्यो पनि तपाईँले जे जरुरत छ त्यो चिज मात्रै किनेर पनि तपाईँ चाहिँ यसमा यो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ। देन अब चाहिँ कसरी अगाडि बढाउने भनेर लर्न हाउ टु एडभर्टाइज द डिएक्सन बिजनेस। तपाईँ सिक्ने हो कसरी यसको बारेमा हामीले अरूलाई सिकाउने, कसरी तपाईँको चाहिँ यसको बारेमा अरूलाई बताउने। जसरी हामीले कुनै पनि चिजको बारेमा नजानेसम्म अरूलाई बताउन गाह्रो हुन्छ, एज अ सेम तरिकाले मैले चाहिँ मेम्बर बने, त्यसपछि मलाई जरुरत पर्ने सामान ल्याएँ, किने, खाएँ र त्यही चिजबाट मलाई मिलेको फाइदा एकअर्कालाई बताउँदै जाँदा म चाहिँ के गरेको छु भने सिक्ने काम पनि गरेको छु, देन अरूलाई सिकाउने काम पनि गरेको छु। जसले गर्दा यहाँ के गर्ने, लर्न हाउ टु एडभर्टाइज द डिएक्सन बिजनेस। सिक्ने हो, एकअर्काले सिकाउँदै जाने हो। देन क्रिएट भन्छ, स्टार्ट एडभर्टाइजिङ एन्ड क्रिएट लार्ज टर्नओभर बाई डेभलपिङ डिस्ट्रिब्युटर ग्रुप। एउटा तपाईँको चाहिँ सिकेर एकअर्कालाई सिकाउँदै जाँदा एउटा ठुलो टिम बन्दै जान्छ। हामीले एउटा तपाईँको चाहिँ ठुलो टिम बनाउने हो। यहाँ एउटा सबैभन्दा राम्रो फाइदा के छ भने डाइरेक्ट सेलिङ या नेटवर्क मार्केटिङमा तपाईँ चाहिँ बाहिर कुनै पनि ठाउँमा चाहिँ काम गर्दा यदि सिङ्गल काम गर्दै हुन्छ भने तपाईँ लाइफ टाइमसम्म तपाईँ चाहिँ सिङ्गलै काम गर्नुपर्ने हुन्छ। तपाईँको सट्टामा अरूले कहिले पनि आएर काम गर्दैन र तपाईँको लागि पनि कसैले काम गर्दैन। तर डाइरेक्ट सेलिङ सिस्टममा यदि तपाईँ सिङ्गल सुरु गर्नु भएको छ भने बिस्तारै गर्दा गर्दा तपाईँसँग 10 जनाको टिम बन्यो भने तपाईँ 1 घन्टा एक्लै काम गर्नुहुन्थ्यो भने अब 10 जनाले 10 घन्टा काम गर्छन् तपाईँको लागि। त्यो 10 जनाले यदि तपाईँको चाहिँ त्यो 10 जनाले यदि तपाईँको चाहिँ 10-10 जना बनायो भने तपाईँको चाहिँ त्यहाँ 100 जना हुन्छ। त्यो 100 जना 1-1 घन्टा काम गर्दा तपाईँको 100 घन्टा काम हुनेछ। द्याट्स तपाईँको चाहिँ भेरी पावरफुल थिङ्स इन नेटवर्क मार्केटिङ। तपाईँको चाहिँ सबभन्दा बेस्ट थिङ हो नेटवर्क मार्केटिङमा हामीले त्यो चिज चाहिँ क्रिएट गर्न सक्नुपर्छ। त्यसपछि यहाँ के भनेको छ भने द स्टार्ट द डिएक्सन बिजनेस सक्सेस टिम लिडर रेकमेन्ड टु टाइप अफ प्याकेज। यहाँ तपाईँको चाहिँ प्याकेज छ, त्यो तपाईँको आफ्नो इच्छा बमोजिम हो।
हामीले 1000 PV बाट पनि सुरु गर्न सक्छौं। त्यसपछि हामीले एउटा IOC बाट पनि सुरुवात गर्न सक्छौं। अनि हाम्रो यो इच्छा भयो डिएक्सनमा कुनै पनि व्यक्तिलाई चाहिँ तपाई यति नै लगाउनु पर्छ, तपाई यतिबाट नै सुरु गर्नुपर्छ भन्ने छैन। तपाई जसरी गर्न चाहनुहुन्छ, तपाई जसरी गर्न सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ त्यहाँबाट गर्नुस् भनेर सो इच्छाले गर्न सक्ने व्यापार भनेको चाहिँ डिएक्सन हो, जसले गर्दा यसमा हरेक व्यक्ति चाहिँ सफल हुन सक्ने ठाउँ छ। अर्को यहाँ के भनेको चाहिँ यो प्याकेजको कुरो गरेको छ। यो हामी तपाईको चाहिँ इच्छा बमोजिम, यसमा कुनै पनि तपाईको चाहिँ टार्गेट छैन तपाई यति नै गर्नुपर्छ भनेर। देन यहाँ तपाईको चाहिँ इन्कम चार्ट छ। हामीले कति किसिमको चाहिँ इन्कम लिन सक्छौं, कसरी कसरी हामीले इन्कम लिन सक्छौं। यहाँ तपाईको चाहिँ मानौ त्यो प्याकेज किन्यो भने त्यसको बारेमा बताइएको छ। तर हामीले चाहिँ यहाँ तपाईको चाहिँ 5th लेभलसम्म हामीले इन्कम पाउन सक्छौं। चाहे त्यो तपाईको चाहिँ स्टार ग्रुप बोनस हो, या तपाईको चाहिँ डेभलपमेन्ट बोनस हो, या तपाईको चाहिँ लिडरशिप बोनस हो। हामीले तपाईको चाहिँ फर्स्ट लेभल, सेकेन्ड लेभल, थर्ड लेभल, फोर्थ लेभल, 5th लेभलसम्म चाहिँ हामीले त्यसरी बोनस पाउन सक्छौं। अर्को कुरो यहाँ के भनेको छ, ट्रेनिङ एन्ड सपोर्टिङ सिस्टम, सक्सेस टिम अनलाइन बिजनेस स्कुल कन्डक्ट अनलाइन कोर्स एन्ड ट्रेनिङ। तपाईँ चाहिँ सधैँभरि चाहिँ हामीले के गर्नुपर्छ भने अहिलेको दुनियाँ भनेको अनलाइन हुँदै गइरहेको छ। हरेक व्यक्ति तपाईको चाहिँ अनलाइन सिस्टमबाट चाहिँ पैसा कमाउने बाटो रोजिरहेको छ। पहिला के थियो भने व्यक्ति तपाईको चाहिँ आफ्नो शरीरलाई चाहिँ प्रयोग गरेर चाहिँ पैसा कमाउने दुनियाँ थियो भने अहिले व्यक्ति तपाईको चाहिँ आफ्नो दिमागलाई प्रयोग गरेर पैसा कमाउने दुनियाँ छ। जसले गर्दा अहिले हरेक व्यक्ति हरेक चीज तपाईको चाहिँ अनलाइन हुँदै गइरहेको छ। र आज जुम एप्सले हामी तपाईले चाहिँ अनलाइन भएर चाहिँ अनलाइन बसेर चाहिँ संसारको हरेक व्यक्तिले कनेक्ट गरेर चाहिँ हामीले सिक्ने सिकाउने तपाईको चाहिँ एउटा अवसर पाएका छौं। यो अवसरलाई सधैँभरि हामीले चाहिँ मन र मस्तिष्कमा राखेर योसँग जुडेर चाहिँ काम गर्दै जानुपर्छ। सो यति भन्दै म दीपक जयसवाल आफ्नो भनाइलाई चाहिँ यही अन्त पनि गर्न चाहन्छु, किनकि टाइम पनि हामीसँग एकदम ओभर भइसक्यो। अमिताभ जयसवाल सर। यस सर, यस सर। आजको यो कुरालाई चाहिँ यही अन्त गर्न चाहन्छौँ। म यहाँ माथि छतमा भएको कारणले गर्दा ल्यापटपबाट चाहिँ प्रोग्राम राम्रोसँग गर्न सकिएन र नेक्स्ट टाइममा चाहिँ हामीले 100% अझै बेस्ट गर्नेछौँ। सो थ्याङ्क यू सो मच सर। ओके सर, डोन्ट वरी। ओके, थ्याङ्क यू सो मच सर। बहुत बहुत धन्यवाद सर हजुरलाई। हजुर, नेपालमा पनि बारिस भइरहेछ, सो त्यही भएर समस्या भयो। सो डोन्ट वरी। ओके सर, बहुत बहुत धन्यवाद सर हजुरलाई।